मङ्सिर चारमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि प्रमुख दलहरूले आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरेका छन् उनीहरूको घोषणापत्रमा पुरानै विषयले निरन्तरता पाएको देखिन्छ विशेष गरी देश विकासको आधार अर्थनीति शासकीय स्वरूप कुटनीति कृषि रोजगारी विकास निर्माण नै दलहरूका मुख्य एजेन्डा छन् घोषणापत्र सार्वजनिक गर्नमा नेकपा एमाले सबैभन्दा फरक शैली अप्नायो उसले एकासी पृष्ठ लामो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु प्रतिगामी भएको आरोप लगाउँदै माओवादीले प्रतिबद्धता पत्र सुरुवात गरेको छ नेपाली कंग्रेसले कोखदेखि शोकसम्मको नारा पृष्ठ लामो पत्र सार्वजनिक गरेको छ संसदीय निर्वाचनमा पहिलो पल्ट होमिन लागेको नेकपा एकीकृत समाजवादीले आर्थिक सामाजिक रूपान्तरण गर्न भन्दै बाहन्न पृष्ठ लामो घोषणा पत्र सार्वजनिक गरेको छ यता राप्रपाले भने बिस पत्र तय गरेको छ परराष्ट्र नीति नेपाली नेपाली कङ्ग्रेसले छिमेकीबीच कूटनीतिक सन्तुलन कायम सार्वभौम समानताको सिद्धान्तको आधारमा विदेश नीति तर्जुमा अन्तर्राष्ट्रिय कानुन महासन्धि अभिसन्धि र अनुबन्धहरूलाई आधारभूत सिद्धान्तका रूपमा अनुसरण गर्ने घोषणा गरेको छ त्यस्तै वैदेशिक सहायता लगानी र बजार पहुँच अभिवृद्धि गर्ने नीति लिने र अनुदानलाई प्राथमिकतामा राखेको छ पब्लिक डिप्लोमेसी सार्वजनिक शैलीमा गरिने कुटनीति र सफ्ट पावर सौम्य शक्ति प्रभावशाली कुटनीतिक अस्त्रलाई अधिकतम अभ्यास गर्ने उल्लेख छ नेकपा एमाले एमाले संयुक्त राष्ट्र संघको बडापत्र पञ्चशीलको सिद्धान्त पारस्परिक लाभ र सम्मान गर्ने घोषणा गरेको छ त्यस्तै सबैसँग छ मित्रता छैन कसैसँग शत्रुताको नीति अवलम्बन गर्ने विदेश सम्बन्ध सञ्चालन गर्दा सार्वभौम समानताको नीति लागू गर्ने छिमेक सम्बन्धलाई प्राथमिकता भौगोलिक अखण्डता सार्वभौम सत्ता स्वाधीनता र स्वतन्त्रतालाई बलियो बनाउने घोषणा गरेको छ यता लिम्पियाधुरा लिपुलेक र कालापानीको क्षेत्रको रक्षा गर्ने गैर आवासीय नेपालीहरूको अनुभव सिप र पुँजीलाई परिचालन गर्ने एमालेको घोषणा छ नेकपा माओवादी केन्द्र माओवादीले कुटनीतिक सन्तुलनका लागि चीन र भारतसँगको सम्बन्ध मैत्रीपूर्ण तथा घनिष्ठ बनाउने उल्लेख गरेको छ त्यस्तै सुरक्षा नीति परिमार्जन गर्ने नेपाली भूमिलाई कुनै पनि छिमेकी मुलुकहरूको विरूद्ध दुरूपयोग गर्न नदिने बताएको छ यता कालापानी लिपुलेक र लिम्पियाधुरा लगायतको अतिक्रमित नेपाली भूमि फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्ने भारतसँगको जलस्रोत र व्यापार तथा पारवहन लगायत सम्पूर्ण असमान सन्धिहरू खारेज गर्ने खुला सिमानालाई नियन्त्रण र नियमन गर्ने ैनिक साम को सामान ज्याला तथा सुविधा को मगलाई संबोधन करने उल्लेख राष्ट्रीय प्रजातंत्र पार्टी राप्रपाले नेपाल शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने बताएको छ त्यस्तै असंलग्न र पञ्चशीलमा आधारित परराष्ट्र नीति असमान सन्धि सम्झौता खारेज खुला सीमाको व्यवस्थापन नागरिकता वितरणमा भएको अनियमिततालाई छानबिन भारतीय र ब्रिटिस गोर्खा सैनिकहरूको समस्या समाधान गर्ने घोषणा पत्रमा उल्लेख गरेको छ नेकपा एकीकृत समाजवादी कुटनीतिक विषयमा एकीकृत समाजवादीले राष्ट्रिय एकता र भौगोलिक अखण्डतामा आँच पुर्याउन नदिने विभाजनकारी र विखण्डनकारी क्रियाकलापलाई निरुत्साहित र नियन्त्रण गर्ने घोषणा गरेको छेस नेपाली कंग्रेसले तीनै तहबीचको सम्बन्धलाई सुमधुर बनाउन अन्तरप्रदेश परिषद गठन गर्ने घोषणा गरेको छ यता प्रदेश समन्वय परिषदलाई प्रभावकारी बनाउने सङ्कल्प कंग्रेसको छ त्यस्तै प्रदेश सरकारले कुनै पनि परियोजना सुरु गर्दा रणनीतिक वित्तीय प्राविधिक र व्यवस्थापकीय आधारमा काम अघि बढाउने जनाएको छ नेकपा एमाले नेकपा एमाले स्वच्छ निष्पक्ष धाँधली रहित प्रतिस्पर्धात्मक बहुदलीय गणतन्त्रात्मक राजनीति प्रणालीमा विश्वास रहने आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ नेकपा माओवादी केन्द्र माओवादी केन्द्रले संघमा एकाउन्न प्रतिशत मतद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र राष्ट्रपतिद्वारा गठित मन्त्रीमण्डल रहने व्यवस्था गरिने बताएको छ प्रदेशमा पनि संघमा जस्तै प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख र प्रदेश प्रमुखद्वारा गठित मन्त्रीमण्डल रहने माओवादीको घोषणा उल्लेख छ दु सय पचहत्तर जना को प्रतिनिधि सभा सदस्य घटे एक सय पैसठी सीट बनाने संघ में पच्चीस जनामा नबड़ाई मंत्री बनाने घोषणा राष्ट्रीय प्रजातंत्र राप्रपाले धर्म सापेक्ष हिन्दू राष्ट्र अभिभावकीय संस्था प्रदेश रहित केन्द्र र स्थानीय तह बलियो बनाउने गरी शासकीय स्वरूपको परिकल्पना गरेको छ त्यस्तै राजतन्त्र सहितको शासन प्रणाली पृथ्वीनारायण शाहलाई आदर्श व्यक्ति मान्ने बढ्दो धर्मान्तरणलाई निस्तेज पर्ने विषय उल्लेख गरेको छ नेकपा एकीकृत समाजवादी एकीकृत समाजवादीले प्रदेश सरकारलाई सुदृढ संविधान प्रदत्त अधिकारको अभ्यास गर्न सक्षम आधारभूत लोकतन्त्रको नमुना र संघीयताको अनुरूप विकास गरिने बताएको छ त्यस्तै फजुल खर्च नियन्त्रण गरी प्रशासनिक खर्च कटाउने घोषणा पनि गरेको कांग्रेस काङ्ग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबाट प्राप्त पचास करोड अमेरिकी डलर अनुदानलाई सफलताको रूपमा उल्लेख गरेको छ सिपमूलक रोजगारीमा युवाहरूलाई अभिमुखीकरण गर्ने औद्योगिकरणको प्रवर्धन गर्ने अर्थतन्त्रको औपचारिकीकरणलाई तीव्रता दिने उत्पादकत्व अभिवृद्धिका लागि पूर्वाधार निर्माण गर्ने र आर्थिक सुशासन कायम गर्ने बताएको छ नेकपा एमाले एमाले दोहोरो अङ्कमा आर्थिक वृद्धि दर गर्ने आर्थिक स्थायित्व कायम गर्ने उदयमान अर्थतन्त्रमा जोड अडचालिस खर्बको कुल ग्राहस्थ उत्पादनलाई सय खर्ब पुर्याउने नेपालीको औसत आमदानी दुई हजार चार सय डलर पुर्याउने जस्ता विषय केन्द्र माओवादी केन्द्रले पाँच वर्षभित्र दुई अङ्कको आर्थिक वृद्धि हासिल हुने आधार निर्माण गर्ने पुँजीगत खर्चमा वृद्धि व्यापार घाटा अर्थतन्त्र नियन्त्रणलाई प्राथमिकतामा राखेको छ अन्तपक्ष पोषणले अनुत्पादक र उपभोक्तावादी पुँजीवादलाई बढावा उत्पादकत्व र उत्पादन वृद्धि गर्ने रोजगारी सिर्जना गर्ने आर्थिक परनिर्भरता घटाउने र रा राज्य सुरक्षा कार्डको व्यवस्था गर्ने पनि उल्लेख गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पाँच वर्षभित्र आठ माथि आर्थिक वृद्धि दर गर्ने सार्वजनिक खर्चलाई मितव्ययी र पारदर्शी बनाउने कर प्रणालीलाई सरल वैज्ञानिक बनाउने रुङ्न सरकारी संस्थाहरूलाई आधुनिकीकरण गर्दै सञ्चालनमा ल्याइने जनाएको छ त्यस्तै बचतकर्ताको लगानीलाई सुरक्षित गरी उत्पादनमुखी र रोजगारी सिर्जना गर्ने गाँजाको उत्पादन र प्रयोगमा कानुन निर्माण पनि राप्रपाको प्राथमिकतामा छ नेकपा एकीकृत समाजवादी व्यापार घाटा कम गर्ने चर्को बेरोजगारी घटाउने युवाहरूको विदेश पलायन रोक्ने एकीकृत समाजवादीको लक्ष्य रहेका छन् पुँजीगत खर्च बढाउने महँगी रोक्ने मिटर ब्याजीको शोषण नियन्त्रण पनि समाजवादीको प्राथमिकतामा छन् खाना छाना र नाना तथा शिक्षा स्वास्थ्य र रोजगारी उपलब्ध गराइएको उत्पादनका साधनमाथि समान हक भएको र सामाजिक न्याय एवं समानता सहितको समाज व्यवस्था गर्ने उसको घोषणापत्रमा समावेश छ जलविद्युत नेपाली काङ्ग्रेस काङ्ग्रेसले पाँच वर्षभित्र दस हजार मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षा लिएको छ उसले पाँच वर्षमा आधा जनसङ्ख्यालाई बिजुलीबाट खाना पकाउन व्यवस्था गर्ने प्रत्येक नेपालीको घरमा बिजुली पुर्याउने पनि लक्ष्य लिएको छ नेकपा एमाले एमाले दुई वर्षमा शत प्रतिशत जनतामा विद्युत पुर्याउने वर्षामा पचास र हिउँदमा तिस युनिट निशुल्क बिजुली दिने पाँच वर्षभित्र छ हजार पाँच सय मेगावाट बिजुली उत्पादन गर्ने पाँच वर्षभित्र निर्माणाधीन प्रसारण लाइनको निर्माण गर्ने घोषणा पनि गरेको छ नेकपा माओवादी केन्द्र माओवादी केन्द्रले पाँच वर्षभित्र राष्ट्रिय प्रसारण लाइनबाट देशको सम्पूर्ण भागमा गुणस्तरीय विद्युत आपूर्ति गर्ने घोषणा गरेको छ पाँच वर्षपछि थप पाँच हजार मेगावाट विद्युत उत्पादन गर्न लगानी जुटाउने थप पाँच हजार मेगावाट जलविद्युत आयोजनाको पिपिए गरिने बुढी गण्डकीलाई निर्माण गर्ने जनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रिय विद्युत प्रसारण लाइनमा सबै जिल्ला जोडिने लघु जलविद्युत उत्पादनमा स्थानीयलाई सहुलियत आयातित इन्धनमा कटौती विद्युतीय इन्धनमा जोड दिने लक्ष्य राखेको छ नेकपा एकीकृत समाजवादी एकीकृत समाजवादीले घर घरमा बिजुली जनजनमा सेयर नीति लागू गर्ने जनाएको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माणको शुरूआत उद्योग ग्रामहरूका लागि डेडिकेटेड विद्युत लाइन जडान गर्ने पनि समाजवादीको घोषणा उल्लेख गरिएको छ नेपाली काङ्ग्रेसले हुलाकी मध्य पहाडी र उत्तर दक्षिण करिडोर विराटनगर किमाथाङका त्रिवेणी कोरोला र नेपालगञ्ज हिल्सा लगायत सम्पन्न गर्दै पूर्व पश्चिम राजमार्गलाई जोड्ने मुख्य सहरी क्षेत्रमा छ लेनमा स्तरोन्नति गरिने उल्लेख गरेको छ त्यस्तै पूर्व पश्चिम राजमार्गको कोशी नारायणी तिनाउ कर्णाली लगायत ठूला राजमार्गका नदीमा थप पुलहरू निर्माण गरिने पूर्वी तराईका भिटामोड जलेश्वर जनकपुर खण्ड कुर्था जनकपुर बर्दिवास खण्ड तथा विराटनगर खण्डमा सम्पन्न गरिने जनाएको छ एमाले सडक रेलमार्ग विमानस्थल र जलमार्गका यातायातमा जोड निर्माणाधीन राष्ट्रिय राजमार्ग रणनीति महत्वका सबै राजमार्ग आगामी पाँच वर्षभित्र सम्पन्न स्थानीय तहदेखि प्रदेशसम्म जोड्न सडक निर्माण गर्ने घोषणा गरेको छ त्यस्तै पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास निजघट खण्डको निर्माण कार्य सम्पन्न रसुवागढी काठमाडौँ रेलमार्ग र वीरगञ्ज काठमाडौँ रेलमार्गको निर्माण प्रक्रिया सुरु सबै महानगरहरूमा काठमाडौँ उपत्यकामा मेट्रो रेल सहरी केवलकार निर्माण पानी जहाजको सञ्चालन गर्ने बताएको छ माओवादी केन्द्रले प्रदेश चक्रपथ निर्माण गर्ने उत्तर दक्षिण करिडोर र पूर्व पश्चिम लोकमार्ग राजमार्गसँग जोडिने चक्रपथ खण्ड निर्माण गर्ने बताएको छ त्यस्तै पूर्व पश्चिम तथा उत्तर दक्षिण राजमार्ग लोकमार्ग तथा द्रुत मार्गहरूको निर्माण तथा स्तरोन्नतिको कामलाई तीव्रता दिने बताएको छ पूर्व पश्चिम रेल सञ्चालन गर्न रेलवे निर्माणको कार्यलाई समयमै सम्पन्न गरिने वीरगंज काठमाडौँ रसुवागढी सुवागढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माणको कामलाई प्राथमिकता दिइने विषय पनि घोषणापत्रमा उल्लेख गरेको छ त्यस्तै काठमाडौँ उपत्यकाभित्र मेट्रो रेलको परिकल्पना पनि गरेको छ राप्रपाले सडक पूर्वाधार निर्माण गर्नु अघि सार्वजनिक खरिद ऐन संशोधन गर्ने बताएको छ त्यस्तै तीन वर्षमा महेन्द्र हाइवे अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति आर्थिक रणनीतिक तबरको पैँतिस सय किलोमिटर सडक विस्तार गर्ने जनाएको छ यातायात सिन्डिकेटलाई खारेज गर्ने एकीकृत समाजवादीको घोषणापत्रमा उल्लेख गरिएको छ पुष्पलाल मध्य पहाडी लोकमार्गको सुरुवात काठमाडौँ निजगढ द्रुत मार्गको सुरुवात कलङ्की नौविसे सुरुङ मार्गको योजना काठमाडौँ तराई द्रुत मार्ग तीन वर्षभित्र निर्माण गर्ने पूर्व पश्चिम राजमार्गलाई पाँच वर्षभित्र छ लेनमा स्तरोन्नति गर्ने मध्य पहाडी पुष्पलाल लोकमार्गलाई चार लेनमा स्तरोन्नति गर्ने र मदन भण्डारी राजमार्ग निर्माण आगामी पाँच वर्षभित्र सम्पन्न गर्ने र कर्णाली गण्डकी कोशी कोरिडोर लगायत उत्तर दक्षिण राजमार्ग तथा तराईका सबै जिल्लामा सम्भाव्य स्थानहरूमा जलमार्ग पदमार्ग केबुलकार तथा घोडेटो र गोरेटो बाटो निर्माण विस्तार एवं स्तरोन्नतिका लागि वृहत परियोजना सञ्चालन गर्ने समाजवादीको घोषणापत्रमा उल्लेख गरिएको छ नेपाली काङ्ग्रेसले सुनकोशी मरिन डाइभर्सन रानी जमरा कुलरिया सिक्टा भेरी बबई तथा बबई सिँचाइ आयोजनाहरू समयमै सम्पन्न गरिने सङ्कल्प गरेको छ त्यस्तै खाद्यान्न उत्पादनमा वृद्धि तरकारी फलफुल माछा मासु दुध मसला एवं औद्योगिक बालीमा आत्मनिर्भर नगदे बाली र जडीबुटीको निर्यात दोब्बर गर्ने जस्ता कार्यक्रम सार्वजनिक गरेको छ सा। त्यस्तै खाद्य सुरक्षा सूचाङ्कमा प्रगति भू उपयोग नीति अनुसार भूमिको वर्गीकरण कृषि मल कारखाना स्थापना पनि काङ्ग्रेसको प्राथमिकतामा छन् एमाले मल बिउको सहज उपलब्धता मल कारखाना स्थापना सिँचाइ सुविधा कृषि ऋण कृषि लगानी दोब्बर वृद्धि अर्ग्यानिक खेतीको विस्तार गर्ने जस्ता नीति लिएको घोषणापत्रमा उल्लेख गरेको छ कृषि क्षेत्रको रूपान्तरण गर्ने र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको विकास गर्ने माओवादीको घोषणापत्रमा उल्लेख गरिएको छ राप्रपा नेपालले तीन वर्षभित्र मल कारखाना गर्ने स्थानीय रोजगार प्रवर्धनलाई प्राथमिकता कृषिजन्य उत्पादनमा जोड कृषि ऋणको व्यवस्था समयमै मल र बिउ बिजनको उपलब्धता जस्ता विषयलाई प्राथमिकतामा राखेको छ एकीकृत समाजवादीले नेपालमै मल कारखाना स्थापना गर्ने घोषणापत्रमा उल्लेख गरेको छ दुई वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न माछा मासु अण्डा र दुधमा आत्मनिर्भर बनाउने पाँच वर्षभित्र खाद्यान्न निर्यात गर्ने अवस्थामा पुर्याउने कृषि ऋणमा सहुलियत दिने पूर्वपश्चिम बनाई सिँचाइ खानेपानी तथा जलमार्गको विकास गर्ने समेत बताएको छ जलवायु परिवर्तनको मुद्दा नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले सन् दुई हजार पैँतालिससम्म शून्य कार्बन नेट जिरो लक्ष्य अनुरूप हरित अर्थतन्त्र रोडम्याप प्रारम्भ गर्ने बताएको छ त्यसका लागि विद्युतीय सवारी साधन र चुलोको प्रयोग बढाउने जलवायु परिवर्तन अनुसन्धान केन्द्र घोषणा गर्ने कार्यक्रम तय गरेको छ नेकपा एमाले एमाले न्यूनतम पैँतालिस प्रतिशत हरियाली वन क्षेत्र सुरक्षित गर्ने मानव जनावर बिचको द्वन्द र क्षति हुन नदिने नदी खोला ताल हिमताल पोखरीको संरक्षण गरिने उद्योग कल कारखाना र विकास निर्माणको काम गर्दा वातावरण मैत्री संरचना निर्माण गर्ने जस्ता विषय उल्लेख गरेको छ नेकपा माओवादी केन्द्र जलवायु परिवर्तनको विषय माओवादी केन्द्रले प्राथमिकतामा राखेको छैन बढ्दो जलवायु प्रदूषण नियन्त्रण गर्न माओवादीले घोषणापत्रमा त्यति ठाउँ दिएको पाइँदैन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वातावरण मैत्री पूर्वाधार निर्माणका लागि ग्लोबल क्लाइमेक्स फन्ड तय गर्ने बताएको छ त्यस्तै जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता कार्यान्वयन गर्न राप्रपा प्रतिबद्ध भएको बताएको छ नेकपा एकीकृत समाजवादी एकीकृत समाजवादीले जलवायु परिवर्तनबाट उत्पन्न समस्याको समाधान जलवायु अनुकूल दूषित हावाको नियन्त्रण तथा जैविक विविधता संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा गरेको छ त्यस्तै जलवायु परिवर्तनको असर रोक्न नदी खोलाबाट ढुङ्गा गिटी बालुवा निकासी गर्दा तोकिए बमोजिम मात्र गर्ने व्यवस्था गरेको छ नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले गर्भवतीका लागि निशुल्क पोषण प्याड वितरणको प्याकेजलाई अघि सारेको छ नेकपा एमाले एमाले लैङ्गिक ले समानता समावेशिता र समानता प्रत्याभूतिमा जोड दिएको छ त्यस्तै महिनावारी हुने उमेर समूहका महिलालाई प्याड खरिद गर्न एक हजार पाँच सय उपलब्ध गराउने एसिड आक्रमणबाट हुने अपराधलाई नियन्त्रण र कानुनको कार्यान्वयन यौन हिंसा बलात्कार महिला द्वेषी संस्कारबाट समाजलाई मुक्त दिलाउने घोषणा गरेको छ नेकपा माओवादी केन्द्र माओवादी केन्द्रले तेतिस प्रतिशत बढाएर पैँतिस प्रतिशत महिलाको सुनिश्चितताको घोषणा गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महिला हिंसा दाइजो बालविवाह जस्ता विकृतिको अन्त्य गर्ने बताएको छ एकल अशक्त महिलालाई घर दैलोमै सेवा दिने व्यवस्था गर्ने घोषणा गरेको छ नेकपा एकीकृत समाजवादी एकीकृत समाजवादीले महिलामाथि हुने हिंसा नियन्त्रण गर्न प्रहरीमा महिला सेलको स्थापनाको अवधारणा अघि सारेको छ त्यस्तै ते बहुविवाह बाल विवाह अनमेल विवाह जस्ता सामाजिक कुरीतिलाई पूर्णत निषेध गर्ने रोजगारमा संलग्न महिलालाई चौध हप्ताको सुत्केरी विदा दिने घोषणा गरेको छ रोजगारी नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले तालिम केन्द्र सञ्चालन गर्ने पाँच वर्षमा बाह्र लाख पचास हजार नयाँ रोजगारी सिर्जना गर्ने घोषणा गरेको छ नेकपा एमाले एमाले काम नगर्ने प्रवृत्ति निरुत्साहित गर्ने उद्यमशीलताको विकास बाल श्रमलाई निर्मूल जागिर गुमाएर बेरोजगार भएकालाई राहत न्यूनतम ज्याला पच्चिस हजार तालिम केन्द्र स्थापना गर्ने जस्ता घोषणा गरेको छ नेकपा माओवादी केन्द्र माओवादी केन्द्रले कृषि भूमि बाँझो रहन नदिने मुलुकभित्र उत्पादन क्रियाकलाप बढाउने योग्यता दक्षता अनुसारको रोजगारी पाउने र श्रमको सम्मान गर्ने संस्कृति विकास गर्ने कार्यक्रम अघि सारेको छ माओवादीले स्वदेशमै रोजगारी सिर्जनाको ग्यारेन्टी गरेको छ राप्रपाले स्थानीय तहमा ता सिपमूलक तालिम केन्द्र बनाउने पाँच वर्षभित्र वैदेशिक रोजगारीमा जानेको सङ्ख्या उल्लेख्य घटाउने एक परिवार एक रोजगारी नीति लिने ग्रामीण विकास तथा रोजगार कार्यक्रमलाई पुनर्संरचना गर्ने श्रम कुटनीति अवलम्बन गर्ने जस्ता कार्यक्रम अघि सारेको छ नेकपा एकीकृत समाजवादी एकीकृत समाजवादीले एक गाउँ समाजवादी एक, एक सहकारी एक घर एक रोजगारी अभियान ल्याएको छ